प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको बालकुमारीमा भएको घटना बाहिर देखिए जस्तो मात्र नभएको बताएका छन्। मेलमिलाप दिवसको अवसरमा सोमबार नेपाली कंग्रेसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। गएको शुक्रबार दुईजनाको ज्यान जाने गरी बालकुमारीमा भएको घटना पूर्व अनुमान गर्न सक्ने खालको नभएको उनको धारणा थियो। आफूसँग कुनै प्रमाण नभएको तर लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन त होइन भन्ने प्रश्न यस घटनाले पनि उब्जिएको उनको आशंका छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले बालकुमारी घटना प्रकरणमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भूमिकाबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। गएको शुक्रबार इपिएस भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा दुईजना युवाको ज्यान गएको घटनामा मृतकका परिवारलाई थप क्षतिपूर्ति दिन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटनामा दोषी देखिएका जोसुकै भए पनि कार्यवाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले सरकारले बालकुमारी घटना छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गरेको र त्यसले छानबिनका क्रममा जो दोषी देखिन्छन् उनीहरू सबैलाई कार्यवाही हुने बताएका हुन्। यो घटना दुखद भएकाले आवश्यक कार्यवाही सबै गर्न सरकार पछि नहट्ने उनको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले माइतीघरको निषेधित क्षेत्र तत्काल हटाउन माग गरेका छन्। सोमबार बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले माइतीघर मण्डलामा मानिसहरूले आफ्नो कुरा राख्ने सरकार र संसदलाई सुनाउने ठाउँ भएकोले निषेध हटाउन माग गरेका हुन्। धोती जुलुस भनेर पोलिटिकल स्टेटमेन्ट दिन खोज्दा सोमबार केही मानिस पक्राउ परेका छन्। धोती जुलुस निकाल्दा जनमत पार्टीका अध्यक्ष सिके रावत लगायत 50 भन्दा धेरै पक्राउ परेका थिए। यस्तै उनले बालकुमारी घटनामा यातायात मन्त्री र श्रम मन्त्रीमाथि तत्काल छानबिन गर्नुपर्ने पनि माग राखे। रासपाका सभापति तथा सांसद रवि लामिछानेले बालकुमारीमा गृह प्रशासनले दुई युवाको हत्या गरेको बताएका छन्। सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यसको बताएका हुन्। बैठकमा बालकुमारी घटनाबारे छलफलमा भाग लिँदै रविले देशमा रोजगारी नपाउँदा विदेशमा गएर रोजगारी गर्छु र पेट पाल्छु भन्दा गृह प्रशासनले गोली हानेर हत्या गरेको आरोप लगाए। उनले उच्च राजनीतिक नैतिकताको अपेक्षा गर्दै बालकुमारी घटनामा पूर्व सूचना हुँदाहुँदै पनि गृह प्रशासनले लापरवाही गरेको बताएका छन्। पहिला गोली चलेको हो कि मन्त्रीको गाडी जलेको हो त्यसमा पनि तपाईँहरूको गोलमटोल जवाब छ भन्दै उनले शङ्का गरेका थिए। उनले आदेश नै बिना प्रहरीले दिन दहाडै मार्ने हिम्मत नगर्ने समेत बताए। नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोप बहादुर रायमाझी र सचिव टेक नारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रायमाझी र पाण्डेलाई थुनामा राख्ने आदेशको कैफियत प्रतिवेदन मगाएको हो। थुनचेक आदेशका क्रममा न्यायाधीशहरूले किन र के आधारमा त्यो आदेश गर्यो भनी विस्तृत विवरण खुलाइएको विवरण पत्रलाई कैफियत प्रतिवेदन भनिन्छ। आफूहरूलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउने भन्ने उच्च अदालत पाटनको आदेश विरुद्ध रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट क्रान्तिकारी युवा संगठनले सिंहदरबारदेखि निषेधित क्षेत्रहरूमा प्रदर्शन गरेका छन्। ललितपुरको बालकुमारी घटनाको विरोधमा युवाहरूले अति संवेदनशील मानिने निषेधित क्षेत्रहरूमा सोमबार प्रदर्शन गरेका हुन्। उनीहरूले केन्द्रीय प्रशासनिक भवन सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री निवास बालवाटारको मूल गेट, सर्वोच्च अदालत परिसर, संसद सचिवालय लगायतका ठाउँमा प्रदर्शन गरेका हुन्। अर्धनग्न प्रदर्शन गरेका 14 जनालाई विभिन्न ठाउँबाट प्रहरीले पक्राउ पनि गरेको छ। टिकापुर हत्या प्रकरणमा दोषी ठहर भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक लेसमलाल चौधरीलाई आममाफी दिने निर्णय विरुद्धको रिटको सुनवाई पुनः स्थगित गरिएको छ। सोमबारका लागि रिटमाथि सुनवाई तोकिएको थियो तर प्रतिवादीका कानून व्यवसायीले भनेपछि स्थगित सूचीमा राखिएको हो। रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासमा सुनवाई तोकिएको थियो। गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई आममाफी दिने निर्णय गरेका थिए। सो निर्णय बदर गरी पाऊ भनी निवेदक शारदा कठायतले सर्वोच्च अदालतमा रिट दर्ता गरेकी थिइन् तर यो रिटमाथिको सुनवाई प्रक्रिया लम्बिँदै गएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। कोशी प्रदेशको मतदान स्थल रहेको प्रदेश निर्वाचन कार्यालय विराटनगरमा निर्वाचन अधिकृत तथा जिल्ला अदालत मोरङका मुख्य न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलले निर्वाचन अधिकृतको कार्यालयको शुभारम्भ गरेका हुन्। यस क्रममा मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद पोखरेलले निर्वाचनलाई 3 सुरक्षा घेरामा राखेर
सुरक्षा व्यवस्था कड़ा बनाउने बताए। यस्तै निर्वाचन अधिकृत ढुंगेलले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउनका लागि सबै पक्षलाई आह्वान पनि गरे। सुदूरपश्चिम प्रदेशलाई हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। सोमबार भएको दोस्रो क्वालिफायरमा सुदूरपश्चिमले दिएको 89 रनको लक्ष्य कोशीले 13 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। कोशीका लागि काजल श्रेष्ठले नट आउट 38 रन बनाइन्। यस्तै कप्तान रुबिना छेत्रीले 37 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 1 विकेट लिइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 88 रन बनाएको थियो। सुदूरपश्चिमका लागि सम्झना खड्काले सर्वाधिक 25 रन बनाइन्। बलिङतर्फ कोशीकी सविता राईले 2 विकेट लिइन्। अब कोशीले उपाधिका लागि सशस्त्र प्रहरी बलको एफएफ क्लबसँग खेल्नेछ। फाइनल खेल बुधबार त्रिवी क्रिकेट मैदानमा हुनेछ।